नमस्कार दर्शकवृन्द, मिथिला नेपाल टेलिभिजनको शिक्षा बहसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकभरिका सम्पूर्ण विद्यालयहरू, कलेजहरू, विश्वविद्यालयका कक्षाहरू सबै बन्द छन्। कोभिड-19 को कारणले सर्वाधिक प्रभावित शिक्षा क्षेत्र भएको छ। यद्यपि सरकारको, राज्यको यथोचित ध्यानाकर्षण हुन सकेको छैन। खास गरी निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूलाई सरकारको सकारात्मक दृष्टि नभएको आम समीक्षा रहेको छ। राज्यले तोकेका मापदण्डहरू पूरा गरेर सञ्चालित सम्पूर्ण शिक्षण संस्थाहरू सरकारी वा स्वसरह हुन्छन् भन्ने मान्यता स्थापित हुन सकेको छैन। यसका लागि सरकारवाला निकायहरू, दबाव समूहहरू सबै लाग्नुपर्ने वाञ्छनीयता एकातिर छँदैछ। अर्कोतिर झन्डै 80 लाखभन्दा बढी बालबालिकाहरू, विद्यार्थीहरू घरमा बस्न बाध्य भएका छन्। जम्मा जनसङ्ख्याको 1/3 जनसङ्ख्या शिक्षा क्षेत्रमा आबद्ध भएको अवस्थामा त्यसलाई सम्बोधन गर्ने गरी सरकारले नीति ल्याउन नसक्नु अर्को विडम्बना भएको छ। दर्शकवृन्द, बालबालिकाहरू शिक्षण सिकाइको प्रक्रियाबाट टाढा रहनु हुँदैन। शिक्षा आजको 21औं शताब्दीमा नैसर्गिक अधिकार हो भन्ने कुरा सबैले बुझ्नु जरुरी छ। यो अवस्थामा शिक्षण सिकाइका क्रियाकलापहरू कसरी अगाडि बढिरहेका छन्? परीक्षा जस्तो महत्त्वपूर्ण विषय, कक्षा 11 र 12 को परीक्षा के हुँदैछ? वैकल्पिक परीक्षा भनेको के हो? आम विद्यार्थी र अभिभावकले सूचनाको हकबाट कुण्ठित हुने अवस्था सिर्जना गर्नुहुन्छ? यो एक प्रश्न गम्भीर रूपमा खडा भएको छ। विश्वविद्यालयहरूमा सरकारले समयमा नियुक्ति नगर्दा, पदाधिकारीहरूको नियुक्ति नगर्दा त्यहाँको दैनिक काम कारबाहीहरू रोका भएका छन्। त्यसकारणले यिनै विषयहरूमा केन्द्रित रहेर आजको शिक्षा बहस हामीले अगाडि बढाउन गइरहेका छौँ। आजका हाम्रा विशेष अतिथि हुनुहुन्छ डाक्टर नरबहादुर बिष्ट। डाक्टर नरबहादुर बिष्ट शिक्षा क्षेत्रमा एक चिर परिचित व्यक्तित्व हुनुहुन्छ, शिक्षा क्षेत्रका धरोहर हुनुहुन्छ। उहाँ युनिग्लोभ सेकेन्डरी स्कुल र कलेजका सेकेन्डरी स्कुलका अध्यक्ष हुनुहुन्छ र कलेजका प्रिन्सिपल हुनुहुन्छ। लामो समयबाट शिक्षा क्षेत्रमा आबद्ध डाक्टर बिष्टले अहिलेको परिप्रेक्ष्यलाई कसरी हेर्नु भएको छ र यसको निकास के हो, यो सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सर। आराम हुनुहुन्छ? हजुर, एकदम ठिक छ। अब केही कुराहरू मैले पृष्ठभूमिमा पनि उठान गरेको छु। हजुर, होइन, बालबालिकाहरूले, विद्यार्थीले शिक्षा पाउनु र शिक्षण सिकाइलाई निरन्तरता दिनु हामी शिक्षा क्षेत्रमा आबद्ध सरकार लगायत सबै सरकारवालाहरूको दायित्व हो। हजुर, अहिले कोभिड-19 शिक्षण सिकाइको प्रक्रिया यहाँहरूकै संस्थामा कसरी अगाडि बढिरहेको छ? यहाँबाट हामीले बहस सुरु गरौँ। हजुर, धन्यवाद नारायण सर, एकदम मलाई आमन्त्रण गर्नुभएकोमा। र अहिले अब करिब 6 महिना त भन्दा पनि बढी हुन लाग्यो। कोभिडको कारणले गर्दाखेरि हरेक क्षेत्र नै तहस नहस अवस्थामा छ। यो नेपालले मात्र बेहोरेको समस्या होइन, विश्वव्यापी रूपमै चाहिँ यो समस्या बेहोरिराखेको विदितै छ सबैलाई। र त्यसको कम्पेरिजनमा नेपाल जस्तो देशमा चाहिँ बढी यसको असर पर्यो, किनभने यहाँ सानो अर्थतन्त्र भएको र आर्थिक गतिविधिहरू चाहिँ थोरै भएको र अरू देशहरूमा बढी डिपेन्डेन्ट भएको कारणले गर्दाखेरि पनि नेपाललाई चाहिँ अलि बढी चाहिँ असर पर्यो यसको कारणले गर्दाखेरि। र त्यसमा पनि शिक्षा क्षेत्र चाहिँ जुन मान्छेको एसेम्ब्ली हो, शिक्षा भनेको टिचर पनि मान्छे हो, विद्यार्थी पनि मान्छे, त्यहाँ म्यानेज गर्ने सबै मान्छे, एउटा चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीभन्दा धेरै फरक कुरा हो। र अब यो अहिलेको कोभिड क्राइसिस जुन छ, अहिलेको यो प्रब्लम, पेन्डामिक सिचुएसन, त्यो मान्छेमाथि नै भएको प्रहार, प्राकृतिक भनौँ अथवा एउटा महामारीको रूपमा जुन आयो, त्यसले गर्दाखेरि चाहिँ शिक्षा क्षेत्र सबैभन्दा बढी प्रभावित भएको अवगत नै छ। र अब यसमा हामीले चाहिँ शिक्षा क्षेत्रमा सुरुको बेलामा त अन्योलै भयो हामीलाई पनि,
यो कस्तो खालको सिचुएसन हो, अब 1 महिना होला अथवा 15 दिन होला, यस्तो हिसाबले हामीले चाहिँ लियौँ र यो बिस्तारै चाहिँ यो समस्या समाधान होला भन्ने हिसाबले लियो। तर यसको समस्याको समाधान त झन् विकराल हुँदै गयो। विकराल हुँदै गइसकेपछि पर्टिकुलरली चाहिँ निजी क्षेत्रमा हामी कार्यरत छौँ अहिले। निजी क्षेत्रले चाहिँ आफ्टर मन्थ चाहिँ 1 महिनापछि नै यसको समस्याको समाधान गर्नुपर्छ भनेर जसरी अरू देशहरूमा चाहिँ वैकल्पिक शिक्षाका चाहिँ माध्यमहरूबाट विद्यार्थीहरूलाई चाहिँ सुविधाहरू दिन सुरु गरिसकेका थियो। नेपालमा पनि सुरु भइसकेको थियो र विदेशमा पनि सुरु भइसकेको थियो। र यसमा सुरुमा हामीले कस्तो भने विद्यार्थीहरूलाई इङ्गेज गर्ने हिसाबले केही समयपछि खुलि नै हाल्छ भन्ने हिसाबले चाहिँ अनलाइन क्लासेसहरू, अनलाइन इन्टरेक्सन, गेस्ट लेक्चरहरू यस्तो गर्ने गरेका थिए। र त्यसमा पनि अब निजी क्षेत्रले त आफ्नो तर्फबाट आफ्नो खालको चाहिँ अनलाइन क्लासेसहरू योभन्दा पहिले पनि तयारी अवस्थामै थियौँ हामीहरू त, किनभने यो चाहिँ हामीले अहिले टेक्नोलोजीसँग फेमिलियर हुनैपर्छ र वर्ल्ड वाइड चाहिँ यो भइसकेको कुरा पनि थियो। र यो पेन्डेमिक सिचुएसनले अलिक चाँडो र सबैलाई अभ्यस्त गराएको हो। तर निजी कलेजहरू चाहिँ र केही सरकारी र सार्वजनिक शिक्षण संस्थाहरू पनि यो तयारी अवस्थामै पहिलादेखि पनि हो, किनभने आइटीमा हामी जानुपर्छ र आइटीकै माध्यमबाट चाहिँ हामी पर सर्न सक्दैनौँ। हामी चाहिँ यो अभिन्न अङ्ग भइसकेको छ भन्ने कुरा त बुझिराखेकै छौँ हामीले। त्यसैले त्यो गरिराखेको अवस्थामा चाहिँ हामीले त्यसलाई पठन पाठनलाई अगाडि बढायौँ। तर हामीलाई के चाहिँ विश्वास थिएन भने यति लामो जान्छ भनेर थिएन। त्यसैले अब लामो जान्छ भनेर 1-2 महिनापछि त आकलन भइहाल्यो र आकलन भइसकेपछि हामीले चाहिँ नेपाल सरकारलाई पनि र विभिन्न निकायहरूमा चाहिँ अब चाहिँ वैकल्पिक शिक्षण पद्धति र शैक्षिक सत्रलाई खेर नजाने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भनेर भर्ना प्रक्रियादेखि लगेर पठन पाठन परीक्षाका कार्यक्रमहरूलाई पनि अहिलेदेखि नै हामीले तयारी अवस्थामा राख्नुपर्छ। किनभने विदेशमा चाहिँ यो कोभिडको कारणले गर्दाखेरि एक दिन पनि कुनै पनि शैक्षिक पात्रो चाहिँ एक दिन पनि खेर गएको छैन। त्यसकारणले हामी पनि अब अपडेट त अहिले त संसारमा चाहिँ इन्टरनेट छ, इमेल छ, सबै कुरा छ, मिडियाहरू छन्। त्यसकारणले सेकेन्डको खबर हुन्छ, कहाँ के भइरहेको छ भन्ने कुरा त अपडेटै हुनु पर्यो र छौँ पनि हामी। त्यसैले हामीले पनि यो अनुसारको तयारी गर्नुपर्छ। अब चाहिँ हामीले यो पुरानै परम्परागत ढङ्गले चाहिँ चल्नु हुँदैन भन्ने हिसाबले चाहिँ हामीले सरकारलाई पनि अनुरोध गऱ्यौँ र अभिभावक विद्यार्थीहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ। तर पनि बिचमा चाहिँ अलिकति कस्तो खालको वातावरण भयो भने हजुरको सरकारले चाहिँ यो अनलाइन भनेको अब प्राइभेट सेक्टरले चाहिँ विद्यार्थीहरूलाई आकर्षण गर्ने खालको चाहिँ वातावरण हो र यस्तो कोभिड क्राइसिसको बेलामा पनि फी उठाउने एउटा मेलो मात्र हो, कुरासँग जोडेर हजुर यो चाहिँ फी उठाउने मेलो मात्र हो भन्ने कुरा चाहिँ लाई गलत प्रकारले चाहिँ विश्लेषण भयो त्यसको। र त्यसका विरुद्धमा कयौँ अब मान्छेहरू पनि शिक्षा मन्त्रालयमा जाने क्याम्पेनिङ गर्ने खालको पनि भयो र कयौँ महिनासम्म अझै पनि फर्मली चाहिँ यो उसमा फी उठाएर चाहिँ अनलाइन क्लासेसहरू गर्नुपर्छ भनेर चाहिँ नोटिस ठ्याक्कै चाहिँ गरिसकेको छैन। तर धेरै तयारी अवस्थामा चाहिँ भइसकेको छ र कुराहरू आइ पनि सकेको छ। तर हामीले यो कुरा चाहिँ अहिले होइन, वैशाख पछाडि नै यो कुरा आकलन गरिसकेर हामीले चाहिँ अनुरोध गरेको हो कि हामी चाहिँ यसरी गर्छौँ। यसबाट चाहिँ अब खर्च त लाग्छ, शिक्षक छन्, कर्मचारीहरू छन्, सबैलाई तलब भत्तादेखि लगेर यो रेन्टको कुराहरू आउँछ। फेरि प्राइभेट कलेज स्कुलहरूको त निकै ठुलो हुन्छ, त्यसमा पनि काठमाडौँमा त अझ महँगाई छ। त्यसकारणले यी कुराहरूलाई पनि अर्थतन्त्रलाई पनि सँगसँगै अगाडि बढाउनुपर्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब आर्थिक पाटोसँग मात्र जोडेर बाँकी हाम्रो सिकाइको कुराहरूलाई चाहिँ भनौँ न अलिकति अन्डरमाइन गरियो। र सुरुको बेलामा त हामीहरू पनि यो 2-3 महिना 4 महिनाको लागि त फी नै लिनुपर्छ भन्ने पनि छैन। अनलाइन चाहिँ हाम्रो एउटा सुविधा पनि हो र हामीले विद्यार्थीप्रति जिम्मेवार पनि हुनुपर्छ भन्ने हिसाबले कुनै पनि शुल्क बिना नै गरिराखेको अवस्था हो र त्यसबाट कुनै फी लिने त्यस्तो उठाउने खालको जसरी सोचिएको छ बाहिर त्यो खालको वातावरणमा कुनै पनि अब केही कलेज स्कुलहरूले त्यो पनि हुनसक्छ। तर धेरै जसो ठुलो स्कुल कलेजहरूले चाहिँ त्यस्तो खालको धारणा राखेको थिएन
तर अब पछि गएर चाहिँ यी कुराहरू त बाध्यात्मक भएरै आए। त्यसकारणले अहिले सरकारले पनि यो कुरा महसुस गरिसक्यो। हाम्रो चाहिँ विश्वविद्यालय अनुदान आयोगले पनि यी कुराहरू महसुस गरेर 2 महिना अगाडि नै अझ विश्वविद्यालय अनुदान आयोगले त यो वैकल्पिक उसबाटै जानु नै पर्छ भन्ने चाहिँ कुरालाई आत्मसात गरिसकेको र शिक्षा मन्त्रालयबाट चाहिँ यसलाई जुन स्कुलको लेभलमा छ त्यो स्कुलको लेभलमा चाहिँ अझै पनि कार्यान्वयनको लागि कसरी गर्ने भन्ने कुरा चाहिँ ठ्याक्कै नभइराखेको त्यतिखेरको बेला। यहाँनिर चाहिँ सरले हजुर यो शैक्षिक सत्र खेर नफाल्ने भन्ने विषयवस्तु उठाउनु भयो। हजुर। अनि वैकल्पिक शिक्षण विधि र त्यस पछाडि गएर वैकल्पिक परीक्षा पद्धति। हजुर। शैक्षिक सत्रलाई खेर नफाल्ने भन्ने बित्तिकै त शिक्षण सिकाइको कुरा र परीक्षाको कुरा पनि आयो। हजुर। अब यसको वैकल्पिक व्यवस्थाहरू के हुन सक्छन् त? हामीले त निकास पनि दिनु पर्यो। कसरी हुन सक्छ? यसो भएन त्यसो भएन भन्ने भन्दा पनि हजुरहरू जस्तो प्राज्ञिक मान्छेले जो फिल्डमा हुनुहुन्छ, खट्नु भएको छ, मन्त्रीलाई थाहा नहुन सक्छ नि त। उहाँहरू त राजनीतिक ब्याकग्राउन्डबाट आउनु भएको छ। कसरी चाहिँ हामीले चाहिँ अब वैकल्पिक शिक्षणको कुरा त अभ्यासमा छ। हजुर हजुर। अब यसलाई पनि शैक्षिक सत्र खेर नफाल्नलाई लगभग 6 महिना त गइसक्यो होइन? अब यसको विकल्प के छ सरसँग, यसको कार्यक्रम? हजुर, म यसलाई छोटोमा फेरि एउटा कुरा चाहिँ के हजुरलाई अनुरोध गरेँ मैले भने पहिला त शिक्षण नै कसरी गर्ने भन्ने कुरामा अब अनलाइनको वैकल्पिक व्यवस्था अहिले हामी अनलाइनमा बाध्यात्मक हिसाबले जानै पर्ने अवस्था छ। त्यो चाहिँ सरकारी होस् कि निजी होस्, अब त्यो व्यवस्था सरकारले पनि गरिसक्यो र प्राइभेटहरूले पनि गरिसक्यो। अहिले अभिभावक विद्यार्थीहरू पनि सबै कन्भिन्स भएर अनलाइनबाट चाहिँ हामीले पठन पाठनका कामहरू सञ्चालन भइरहेका थिए तिनीहरू। र यसरी गर्दाखेरि हामीले केही बाँकी रहेका अधुरा कोर्सहरू पुरा गरिसक्यौँ र धेरैजसो चाहिँ परीक्षाको मुखैमा यो समस्या आएको कारणले गर्दाखेरि तयारी अवस्थामा पहिलेदेखि नै थिए। अब आयो यी सबै वैकल्पिक माध्यमबाट हामीले कोर्स पुरा गरिसकेपछि चाहिँ परीक्षा त अवश्य पनि हुनैपर्छ, किन कुनै पनि भनौँ न अपग्रेड नगरिकन त्यसैमा कति पढाउने भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि अब यसको वैकल्पिक माध्यमबाट चाहिँ परीक्षा सञ्चालन गर्ने भन्ने कुरा चाहिँ चाँडोभन्दा चाँडो एउटा निर्णय आउनु पर्थ्यो। अहिले चाहिँ धेरै कुरा अहिले आइसकेको छ, तर पनि हतारमा चाहिँ एकपल्ट के भनियो भने भदौको लास्ट अथवा भदौको दोस्रो हप्ताबाट यो फिजिकल प्रेजेन्समा इक्जामहरू गर्ने विश्वविद्यालयहरूमा, अनि 12 क्लासको पनि गर्ने अब असोजको पहिलो हप्तादेखि भन्ने कुराहरू। त्यतिखेर पनि यो कोभिडको समस्या त बढी नै राखेको थियो, आकलन गर्न सकिन्थ्यो कि यो कुनै पनि समस्या यो चाहिँ छैन, सम्भव छैन भन्ने कुरा। तर पनि त्यो चाहिँ फिजिकल प्रेजेन्समै गर्नुपर्ने, ट्रेडिसनल मेथडबाटै गर्नुपर्ने र अरू देशले चाहिँ जे अवलम्बन गरिराखेका थिए त्यही अनुसार नै किन त्यतिखेर नै निर्णय गर्न नसकेको? फेरि अब त्यो त क्यान्सल भयो, फेरि अन्यलमा परे विद्यार्थीहरू भने अहिले चाहिँ सबैको आँखा यसमा चाहिँ खुलिसकेको छ र अब चाहिँ वैकल्पिक विधिबाट चाहिँ परीक्षाहरू लिने भनेर भइसकेको अवस्था छ अहिलेको हिसाबले चाहिँ। र यसमा चाहिँ अब वैकल्पिक विधिहरूमा चाहिँ हजुरको के छ भनेपछि एउटा चाहिँ अब यो सब्जेक्टिभ क्वेसनहरू एउटा टाइम फ्रेमभित्र स्टुडेन्टहरूलाई दिएर हामीले इमेलबाट पठाइदिने। अहिले धेरैजसो विश्वविद्यालयहरू त्यो कार्यविधिहरू बनाइसकेका छ त्यसरी गर्ने, र उनीहरूले किताब हेरेर हुन्छ, कसलाई कन्सल्ट गरेर हुन्छ, एनालाइटिकल टाइपको क्वेसनहरू हुन्छ, त्यो गरिसकेपछि उनीहरूले स्क्यान गरेर अथवा मोबाइलबाट फोटो खिचेर या कुनै माध्यमबाट उनीहरूले चाहिँ त्यसलाई फिर्ता पठाउने। अन्तर्राष्ट्रिय प्र्याक्टिसमा छ नि? एकदमै हजुरको इन्डियाको त ठुल्ठुलो विश्वविद्यालयहरूले गर्यो त्यो, र यो सबै देशहरूमा यो भइराखेको प्र्याक्टिस हो। यहीँ काठमाडौँ विश्वविद्यालयले गरेको छ हजुरको, त्यो छ एउटा विधि भयो। अर्को चाहिँ रियल टाइम इक्जामिनेसन पनि लिन सकिन्छ हजुरको, तर रियल टाइम इक्जामिनेसनमा चाहिँ हजुरको के हुने भयो भने हाम्रो त्यस्तो खालको टेक्नोलोजी पनि हामीले चाहिँ फेसिलिटेट गर्न सक्नु पर्यो। अब त्यो खालको संस्थाहरूसँग पनि हुनु पर्यो, विद्यार्थीसँग पनि हुनु पर्यो, संस्थासँग मात्र भएन। कुनै कारणले बत्ती गयो केही गयो भनेपछि त्यसको त इक्जाम जान्छ। त्यस कारणले गर्दाखेरि त्यो मोर सेन्सिटिभ छ, तर हाम्रो जस्तो देशमा चाहिँ अलिकति त्यो सम्भव छैन। तर पनि जहाँ फेसिलिटी छ त्यसले गर्न सक्छ। जस्तो विदेशमा चाहिँ हजुर सहरी क्षेत्रमा सिधै अनलाइनबाट वेब क्यामहरू लगाएको हुन्छ, सार्न पाउँदैन, चोर्न पाउँदैन, चारैतिरबाट मोनिटरिङ भइरहेको हुन्छ। विद्यार्थी आफ्नो घरको कोठामा बसिरहेको हुन्छ, उसको घरको कोठाको मोनिटरिङ भइरहेको हुन्छ, र त्यस्तोमा हजारौं विद्यार्थीले एकैपल्ट इक्जाम दिइरहेको हुन्छ। त्यो भनेको अब हाम्रो केसमा चाहिँ सर्भरको प्रब्लम, इन्टरनेट प्रब्लम,
इलेक्ट्रिसिटी प्रब्लमको कारणले गर्दाखेरि त्यो अलिकति व्यावहारिक नहोला, तर पनि त्यस माध्यमबाट पनि धेरैले यो मल्टिपल चोइस क्वेसनबाट अथवा चाहिँ रियल टाइम इक्जामिनेसनबाट पनि कतिपय विदेशी बोर्डहरूले लिइराखेको अवस्था यही नेपालमै विद्यार्थीहरूको हजुरको गरिरहेका छन्। चाइनाबाट, जापानबाट, अस्ट्रेलियामै बस्ने विद्यार्थीहरूको, यहाँ अड्किएका विद्यार्थीहरूको त सबै इक्जाम उनीहरूले यहीँबाट दिएछ, उनीहरूलाई वेब क्यामबाट कन्ट्रोल गरेको छ, त्यो एउटा विधि भइ नै हाल्यो। अनि अर्को चाहिँ हजुरको यो प्रोजेक्ट बेसमा पनि हायर लेभलमा यो चाहिँ स्कुलभन्दा पनि हजुरको माथिल्लो लेभलको लागि यो बढी उपयुक्त हुन्छ र यसको लागि चाहिँ कुनै प्रोजेक्ट एउटा दिने 1 हप्ता 2 हप्ताको अथवा 1 महिनाको पनि हुनसक्छ, तर अब त ढिलो भइसकेको छ। पहिलादेखि नै प्लान गरेको भए त्यो सजिलो हुन्थ्यो र त्यसमा प्रोजेक्ट दिएर त्यो प्रोजेक्टको एनालाइटिकल आन्सर्सहरू केस पनि दिन सक्छौँ हामी, प्रोजेक्ट दिन सक्छौँ। त्यसलाई चाहिँ अब कति पेजको लेख्न लगाउने एउटा रिपोर्ट लेख्न लगाएर त्यसलाई चाहिँ पठाइदिने, त्यहाँ उसको सबै कुराहरू त जानेका सबै बुझेका कुराहरू त एउटा रिपोर्टबाट सबै कुरा थाहा भइहाल्छ। त्यस कारणले गर्दाखेरि त्यसको इभ्यालुएसनबाट पनि गर्न सकिन्छ। र अर्को विधि पनि छ, एउटा चौथो विधि हो, त्यो चाहिँ अहिले एसईमा भएको जस्तो। एसईमा आन्तरिक मूल्याङ्कनलाई नै अन्तिम ग्रेडिङ गरेर पठाइदिने र त्यो चाहिँ जहाँ आन्तरिक मूल्याङ्कन हुन्छ त्यस्तो ठाउँमा चाहिँ धेरै उपयुक्त छ यो। र यो सेमेस्टर प्रणाली भएका जति पनि कार्यक्रमहरू छन् विश्वविद्यालयका सेमेस्टर प्रणालीमै छ अहिले धेरै जसो। अब केही एनुअल प्रोग्रामहरू चाहिँ त्रिभुवन विश्वविद्यालयमा छन्, ती बाहेकका कार्यक्रमहरूमा हामी कन्टिन्युअसली इभ्यालुएसन गरिराखेका हुन्छ, स्टुडेन्टको हरेक कम्पोनेन्टको इभ्यालुएसन हुन्छ र ती इभ्यालुएसनका कम्पोनेन्टहरूलाई नै फाइनल ग्रेडिङ गरेर अपग्रेड गरिदिने। यो कस्तो भने यो सधैँभरिको लागि त हामीले गरिने होइन, यो त विशेष परिस्थिति, विषम परिस्थिति र विशेष परिस्थिति आएको कारणले गर्दाखेरि हुने हो। र अब जस्तो ब्याचलरमा 8वटा सेमेस्टर हुन्छ भने एउटा सेमेस्टरमा त्यसरी इन्टरनल ग्रेडिङबाट अपग्रेड गरिदिँदाखेरि इन एन एभरेज 8ले भाग गर्दाखेरि त धेरै नै कम त्यसको वेटेज हो नि हजुरको। त्यसैले त्यसलाई पनि विदेशतिर त त्यसै गरेर चाहिँ नेपालमै गरिसक्यो, हजुरको एसईको मोडलबाट गरिसक्यो। त्यो चाहिँ सेमेस्टर सिस्टममा सबैभन्दा उत्तम र वैकल्पिक विधि चाहिँ त्यो हो, किनभने त्यो अनलाइनबाट क्लास भए पनि अफलाइनबाट क्लास भए पनि एक्टिभिटिजहरू रेगुलर हुन्छ हजुरको सेमेस्टरमा। त्यो 50 to 60% को इन्टरनल इभ्यालुएसन हुन्छ नै, त्यसैमा 40% थपेर थप 1-2टा एक्टिभिटिजहरू बढाइदियो भने त्यो फाइनल ग्रेडिङ त्यसबाट गर्न सकिन्छ। यस्ता खालका फिडब्याकहरू सम्बन्धित निकायबाट मागिएको छ अथवा सरसल्लाहको क्रममा प्रस्तुत गरिएको छ कि छैन? सम्बन्धित निकायलाई यो विधि छ भनेर जुन मोडालिटीहरू सरले प्रस्तुत गर्नुभयो त्यो त व्यावहारिक छ। अस्ति मात्रै नेपाल मेडिकल काउन्सिलले लाइसेन्सिङ एक्जामिनेसन कन्डक्ट गर्यो त, आखिर सम्भव त हुँदो रहेछ नि त, राज्यले चाहेको अनुमति दिएको खण्डमा त होइन। जस्तो यहाँको कलेजको सन्दर्भमा परीक्षा लिएर कुनै विधिबाट 1, 2, 3 विधि प्रयोग गर अप्सनमा विधि राखिदिने अनि त्यहाँ एक्जाम लिएर तपाईँले चाहिँ नि यो फरवार्ड गर्नुहोस् माथि बोर्डमा भनेर यहाँ अध्यक्ष यहाँ प्रिन्सिपललाई अधिकार दिएको खण्डमा त आफ्नो संस्थाप्रतिको जवाबदेहिता जिम्मेवारी त आफ्नो हुने भयो। यसरी विकेन्द्रीकृत गरे पनि त जान सकिन्थ्यो। एकदमै सकिन्छ सर। यसमा चाहिँ हाम्रो कस्तो भने त्यो पुरातनवादी सोचबाट माथि उठेर आउनु पर्यो हामी, र केही नयाँ कुरा गर्नुको लागि इनोभेटिभ आइडिया र त्यसलाई र यङ माइन्डहरूको चाहिँ विचारलाई पनि हामीले चाहिँ आत्मसात गर्न सक्नु पर्यो। जो सिनियर माथि पोलिसी लेभलमा हुनुहुन्छ, जस्तो युनिभर्सिटीको प्रोफेसर सरहरू हुनुहोला, मन्त्रालयको पोलिसी मेकरहरू हुनुहोला होइन, उहाँहरूले चाहिँ यो आत्मसात गर्नु पर्यो कि हाम्रो बेलामा यस्तो थियो, यस्तो गरेर कहाँ हुन्छ अहिले भन्ने भन्दा पनि अहिलेका यङ जेनेरेसनले के खोजेको हो, संसार कता गइराखेको छ, यहाँ चाहिँ आजको कुरा भोलि मिलिराखेको छैन भने त्यो चाहिँ कयौँ वर्ष अगाडिका पुरातनवादी सोचहरूबाट ग्रसित भएर हामीले चाहिँ यस्ता खालका निर्णयहरू झट्ट गर्न नेपालमा चाहिँ गाह्रो मानिराखेको अवस्था छ र त्योबाट हामी मुक्त हुनैपर्छ। र अल्टिमेटली चाहिँ अब बाध्यात्मक हिसाबले गर्नु र यसलाई स्वतःस्फूर्त रूपमा र एउटा भिजनका साथ 2-4 महिना अगाडि नै सोचेको भए त अहिले यत्रो समय पनि त खेर जाँदैन थियो हजुरको। अल्टिमेटली अहिले त हजुरको सबैले यो एक्सेप्ट गरे कि
अनलाइन क्लास हुने रहेछ, गर्नुपर्ने रहेछ, गर्नै पर्ने रहेछ र अनलाइन विधिबाट अथवा वैकल्पिक विधिबाट परीक्षाहरू पनि हुन सक्ने रहेछ त नेपालमा। अब पढाइ भएपछि त परीक्षा लिनै पर्यो हजुरको हैन। भनेपछि ती विधिहरू अहिले चाहिँ हुन सक्ने, त्यो चाहिँ 3-4 महिना अगाडि चाहिँ किन हुन नसक्ने हैन? तिनै मान्छे हुन् भनेपछि यो समस्याको आकलन गरिएन नम्बर 1। हजुर हजुर। अनि अर्को त्यतातिर मुखरित भइएन हजुर हैन? हजुर। त्यो विषयवस्तुलाई गम्भीरतापूर्वक लिने, हजुर, प्राथमिकीकरण गर्ने कुरामा चाहिँ नि सम्बन्धित निकाय चुकेको देखिन्छ। हजुर हजुर। यसलाई चाहिँ गम्भीरताका पूर्वक नलिएकै मान्छु म त। यो समस्या हजुरको अहिले पनि कतिपय अवस्थामा चाहिँ कतिपय मान्छेहरूले अझै पनि यो जसरी एसईमा चाहिँ अरू साल कति आउँथ्यो र यसपालि 9000 को 4 आयो, त्यस्ता पनि हुन्छन्। यस्तो ट्यागलाइन लाग्ने खालका काम पनि गर्ने हो भन्ने। अब यसको विकल्पै छैन त के गर्ने त? कि त उहाँहरूले विकल्प दिनु पर्यो, ल फिजिकल इक्जाम गरेर पहिला जस्तो स्थितिमा ल हामी फर्काइदिन्छौँ, सबै कोरोना हामी भगाइदिन्छौँ, अब कसैले लाग्दैन। त्यस कारणले गर्दाखेरि अब हैन अनुमान गर्नु के भयो र यो साल 9000 विद्यार्थी राम्रा रहेछन् भनेर अनुमान गरे पनि त भयो। हजुर हजुर। अनि त्यसमा पनि मेरो एउटा रिजर्भेसन छ। हजुरको र मेरो एकदमै त्यसमा कुरा मिल्यो। हजुरको म 2 मिनेट त्यसमा पनि लिइहाल्नु। एसईको ग्रेडिङ माथि कसरी गयो भन्ने कुरा। हजुरको ग्रेडिङ भन्ने कुरा जस्तो 5 मार्क्सको अथवा 10 मार्क्सको डिफरेन्समा छ। जस्तै 80 देखि 90 नम्बर आयो एकजना विद्यार्थीको भने 80 देखि 90 आयो भने त्यसको चाहिँ ए आउँछ। 90 देखि 100 नम्बर आयो भने जस्तो 93 आयो भने पनि ए+ हो, 98 आयो भने पनि ए+ हो। हजुरको अब के भयो त? स्कुलको हातमा आफ्नै कपी भयो। कपी हुँदाखेरि 89 मार्क्स आउने कुनै विद्यार्थी छ भने त्यसलाई 89 ल्याउने विद्यार्थीले चाहिँ 90 ल्याउँदैन भनेर कसरी आकलन गर्छ? एक नम्बरको कुरा हो। 1 नम्बर माथि गर्ने बित्तिकै ए+ हुन्छ भने त्यो कुनै अन्याय गरेको त होइन नि त टिचरहरूले। कि उनीहरूले थाहा पनि हुन्छ यसको क्यापेसिटी हो, तर कुनै अनसिन रूपमा उसको कपी कहाँ गएको छ। अब एउटा टिचरले 88 हालेर पठाइदियो, 88 मै उसको ग्रेडिङ भयो भने त्यो ए+ पाउने विद्यार्थीले जम्मा 1 नम्बर 2 नम्बरको लागि ए- भयो। अब एउटा ग्रेड तल हुने बित्तिकै हजुरको 0.05 ले ग्रेड तल झर्छ। दोस्रो सब्जेक्टमा पनि त्यस्तै भइदियो भने त्यो त्यसरी झर्यो। भनेपछि हाम्रो आँखाको प्रत्यक्ष अगाडि आफ्नै अगाडि भइरहेका विद्यार्थी यसको क्यापेसिटी यो छ भनेर हुँदाखेरि र चाहिँ 89 लाई 90 गर्दा धेरै ठुलो अपराध गरे होइन त्यो। त्यसो गर्दा हजुरको जे ग्रेड पाउनु पर्थ्यो विद्यार्थीले त्यो ग्रेड त पायो नि त अहिले। भने यसको मिनिङ चाहिँ यो पनि त लगाउन सकिन्छ नि। त्यो पनि भयो। फेरि 1 वर्षसम्म प्रत्यक्ष फेस टु फेस भएर आफूले पढाएको विद्यार्थीको क्षमतालाई हैन मूल्याङ्कन गरेर टिचरले झन् यथोचित मूल्याङ्कन भयो भन्नु पर्यो। यथोचित मूल्याङ्कन हजुर। मैले भन्नु खोजेको त्यही। पहिला हामीले अन्याय गरेका रहेछौँ। पहिला चाहिँ हामीले ती विद्यार्थीमाथि अन्याय भएको रहेछ। किनभने त्यो त कसले इभ्यालुएसन, कहाँबाट क्वेसन आयो, कसले इभ्यालुएसन गर्यो, कुन कन्डिसनमा त्यसले कपी चेक गर्यो होला, त्यसपछि फेरि स्क्रुटनी भयो होला, के भयो होला, कति स्टेपमा उनीहरूको चाहिँ मार्क्सहरू चाहिँ दबिएर बसेको होला। त्यो सबै कुराहरू त अब टिचरको हातमा भएपछि त 1-2 नम्बर तलमाथि त शिक्षकलाई, विद्यार्थीलाई अथवा चाहिँ नि सम्बन्धित निकायलाई विश्वास नगरिकन अविश्वासको खाडलमा त काम गर्नै सकिन्छ। यहाँले विद्यालय सरकारी मापदण्ड पुरा गरेर चाहिँ विद्यालय खोल्नु भएको छ। विद्यालय खोल्न सञ्चालन गर्न पुरै अधिकार दिने, विशेष परिस्थितिमा एउटा परीक्षाको हैन परीक्षा सञ्चालन गर्न चाहिँ विश्वास नगर्ने भन्ने त त्यो कुरै भएन। अब सर यहाँले नै एसईको प्रसङ्ग उठाउँदाखेरिमा एउटा गम्भीर प्रश्न अहिले के खडा भएको छ भने यो हामी सबैका लागि लज्जाजनक कुरा पनि हो। जस्तो सर युनिग्लोब सेकेन्डरी स्कुल, पहिला हायर सेकेन्डरी भन्थ्यो, 11-12 चलाइराखेको सेकेन्डरी स्कुलको पनि सर अध्यक्ष हुनुहुन्छ। विद्यार्थीको भर्ना खुल्या छ, एडमिसन ओपन भनिएको छ। तर अन्यलता कहाँनिर रह्यो भने सरले जुन विद्यार्थी भर्ना गर्दै हुनुहुन्छ त्यो विद्यार्थीलाई अथवा त्यो विद्यार्थीको अभिभावकलाई हामी आगामी साल यो कोर्स पढाउँदैछौँ भनेर भन्ने अवस्था छैन। नयाँ पाठ्यक्रम कार्यान्वयन गर्ने भनिएको छ, तर पाठ्यक्रम यो हो भनेर भन्न सक्ने अवस्था छैन। यसलाई सरले कसरी हेर्नु भएको छ? हजुर, अब यसमा चाहिँ हजुरको के छ भने थोरै चाहिँ त्यो अगाडिको भर्नाको प्रक्रियामा पनि हामी चाहिँ धेरै जसो अन्यायमै परेका छौँ फेरि। किनभने
भर्ना चाहिँ असोजेक गतिदेखि मात्र गर्नु भनेको छ सरकारले। अहिले चाहिँ प्री रजिस्ट्रेसन अनेक नाममा चाहिँ भर्ना नै हो। यहाँनिर पनि अन्याय भयो, यो कुरा हामीले उठाउनु पर्यो। अब विदेशी बोर्डबाट सञ्चालित ए लेभलको भर्ना गरेर क्लास लिन सुरु गर्ने, नेपाली होइन राष्ट्रिय परीक्षा बोर्डबाट चाहिँ एफिलिएटेड कलेजहरूलाई तैँले असोजेक गतिसम्म भर्ना नगर भन्ने यो सरकारको यो द्वैत चरित्र होइन, यहाँ उदाङ्ग्यो नि त। यो किन? त्यही त सँगै पास गरेको मान्छेको उता 1 महिना पढाइ भइसक्यो होइन, भनेपछि त हाम्रो यहाँको चाहिँ नि स्थानीय कोर्सलाई त निरुत्साहित गरेको पाइयो नि त। एकदम यसको त सरहरूले पनि विरोध गर्नु पर्यो, कुराहरू उठाउनु पर्यो। हो, हामी त धेरै कुरा उठाइराखेका छौँ सर यसमा त होइन। र फेरि यो भर्ना गर्दैमा के ठुलो चाहिँ हुने भयो, अनलाइनलाई हामीले एडप्ट गरिसके भने अनलाइनमा फर्म भर्छन् विद्यार्थीहरू, अनलाइनमा इन्ट्रान्स दिन्छन्, अनलाइनमा इन्टरभ्यू हुन्छ, अनलाइनबाट मनी ट्रान्सफर हुन्छ, मान्छेको कन्ट्याक्टै छैन, फेरि पनि भर्ना नगर्नु भनेपछि त्यही फेरि पुरातनवादी सोच भयो कि भएन हजुरको। त्यस कारणले गर्दाखेरि तपाईँहरू नयाँ टेक्नोलोजी एडप्ट गर्नुहोस्, यो कोरोनालाई बढ्न नदिनुहोस्, तर बाँकी कामहरू त गर्नुहोस् भनेर खुल्लम खुल्ला त्यसरी अर्थतन्त्रलाई पनि त अगाडि बढ्न दिनु पर्यो नि त। अब यी कुराहरू नबुझिकन चाहिँ अब असहज यतिसम्म चाहिँ भर्ना नगर्नु, यो नगर्नु भन्ने कुराहरू चाहिँ भइरहेको छ होइन। अब हुन त अब उहाँहरूले भन्नु होला यो दुर्गम क्षेत्रका लागि गरिएका हुन् भनेर, दुर्गम क्षेत्रमा पनि यी सबै सम्भव छन् हजुरको। दुर्गम क्षेत्रमा धेरै भिडभाडै हुँदैन, एउटा कुरा त अब धेरै विद्यार्थी नै हुँदैन त्यस्तो ठाउँमा। जहाँ चाहिँ क्राउड हुन्छ, जहाँ चाहिँ सुविधा छ त्यहाँ क्राउड हुन्छ, र ती सुविधा भएको ठाउँमा अनलाइन सबै इन्टरनेटको फेसिलिटी छँदैछ। जहाँ सुविधा छैन त्यहाँ चाहिँ क्राउडै छैन। त्यस कारणले गर्दाखेरि यो कुराहरू सोच्न सक्नु पर्यो पोलिसी मेकरहरूले, त्यो कुराहरू भइहाल्यो हजुरको। अनि दोस्रो कुरा हजुरले जुन जिज्ञासा राख्नुभयो त्यसमा चाहिँ करिकुलमको बारेमा पनि अहिले अन्योलता छ। अब यतातिर कोभिडको यस्तो क्राइसिस छ हजुरको, अनि कोभिडमा नयाँ कोर्स लगाउँदाखेरि पनि अब त्यसको करिकुलम नै कतिपय सब्जेक्टहरूको बनिएको छैन, त्यसमध्ये त्यसबाट पनि पाठ्यपुस्तकहरू चाहियो, त्यो पनि बजारमा अहिले उपलब्ध हुन सकेको छैन। त्यस्तो अवस्थामा चाहिँ सरकारले नयाँ पाठ्यक्रम नै लागू गर्ने भनेर यो घोषणा धेरै अगाडि नै भनौँ कति महिना अगाडि हजुरलाई थाहा होला त्यो गरिसकेको छ। तर अब यतातिर चाहिँ यस्तो समस्याका बिचमा पनि यो नयाँ कोर्स कसरी लगाउने भन्ने अन्योलता अर्कोतिर छ। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ हामीलाई पनि अलिकति समस्या नै आएको छ। र यसमा कि त सरकारको स्पष्ट धारणा आउनु पर्यो, या त अब हिसान अथवा यस्तो चाहिँ एसोसिएसनहरूले भनेको कुराहरू सुनिदिनु पर्यो यसमा। र मेरो व्यक्तिगत धारणा बुझ्दाखेरि चाहिँ अहिलेको यस्तो परिस्थितिमा चाहिँ नयाँ कोर्सभन्दा पुरानो जुन कोर्स छ त्यही अनुसार जाँदाखेरि पाठ्यपुस्तकहरू पनि छ, टिचरहरू नयाँ म्यानेज अहिले गर्नु परेन, सबै कुराहरू यस्तो लकडाउनको बेला छ, त्यसैले जे अनुसार गइरहेको छ त्यही त गर्न गाह्रो छ भने नयाँ सिस्टममा एक्कासी जाँदाखेरि चाहिँ अप्ठ्यारो हुन्छ। त्यसैले हामीले निर्णय गरिसके यो भन्दैमा चाहिँ निर्णय लाद्ने काम चाहिँ भइरहेको जस्तो परिस्थितिलाई हेर्नु पर्यो, परिस्थिति हेरेर गर्नु पर्यो हजुरको। जस्तो 2 दशकदेखि चाहिँ एउटै टेक्स्ट बुक एउटै करिकुलम लागू भएको छ हजुर, स्वाभाविकै छ भने 1 वर्ष थप हुँदा के बिग्रियो र? पुरानै गर्दाखेरिमा सरले भन्नुभयो जस्तो शिक्षकहरूलाई चाहिँ नि अभिमुखीकरण दिनको लागि अनि टेक्स्ट बुकहरू तयार गर्नको लागि होइन, आखिर करिकुलममा उल्लेख भएका चाहिने कुराहरू प्राप्तिको लागि त माध्यम त टेक्स्ट बुक हो। टेक्स्ट बुक नै तयारी नहुँदाखेरिमा शिक्षकहरू, विद्यार्थीहरू, हाम्रो प्र्याक्टिस होइन लाई हेर्नु पर्यो। होइन भने नेपाल सरकारले अथवा पाठ्यक्रम विकास केन्द्रले, राष्ट्रिय परीक्षा बोर्डले भर्ना खुल्ला गर्दाखेरिमा ठ्याक्क यो करिकुलम हो भनेर अब कुन खालको चाहिँ करिकुलम हुन्छ शिक्षकहरूलाई चाहिँ सम्बन्धित विद्यालयलाई नै ओरिएन्टेसन दिने जिम्मा दिएर गरे पनि भयो होइन। तर स्पष्ट त हुनु पर्यो नि, स्पष्ट त हुनु पर्यो। विद्यार्थीले कुनै पनि कोर्समा भर्ना हुँदाखेरिमा म यो चिज पढ्दैछु भन्ने थाहा नभइकन विद्यार्थीलाई भर्ना गर्ने त त्यो त राम्रो कुरा त भएन होइन सर? सरहरूलाई पनि भर्ना गर्दा अन्योलता, एकदमै अन्योलता हजुरको। हामी त अब दुइटै उसको लागि तयारी अवस्थामै छौँ। एउटा निजी कलेज, निजी स्कुल सञ्चालक, र त्यसमा पनि अब हाम्रो संस्थाहरू चाहिँ अलि भनौँ न तुलनात्मक हिसाबले माथि नै भएको हुनाले हामीले त जस्तो सुकै अवस्थामा पनि तयारी नै भएर बस्नु पर्यो। हामी पुरानो कोर्समा त अलरेडी हामीसँग केही पनि गर्नै परेन, नयाँ कोर्सको लागि पनि हामी त तयार छौँ, तर पनि अब सबै पक्ष त्यसरी तयार हुन सक्नु पर्यो। र त्योभन्दा पनि ठुलो कुरा
के गर्ने भन्ने विषयमा चाहिँ या त सरकारले होइन यो नै गर्ने हो भनेर भनिदिएपछि यस्तो अन्यल भइरहेका बेलामा एउटा नोटिस निकालिदिए अथवा एउटा चाहिँ हामीलाई सूचना फेरि पनि यसपालि कुनै पनि हालतमा यही नै लाग्छ भनेर भनिदियो भने पनि त अन्यलता हुँदैन हजुरको। त्यसैले अब यो के हो कस्तो भन्ने कुरा एकपल्ट पहिले पास भएको अहिले यस्तो सिचुएसनमा पनि यही लागू हुने हो भनिदिए पनि त एउटा होइन। हाम्रो सरकारको ट्रेन्ड चाहिँ के छ भने हामीले लामो शैक्षिक इतिहासलाई हेऱ्यौँ भने हजुर धरना आन्दोलन विरोध अनसन हजुर होइन दबाब नदिइकन सरकारले सुनवाई नगर्ने। हजुर अब यसमा अलिकति यो शिक्षासँग सरकार राख्ने हाम्रो चाहिँ छाता सङ्गठनहरू प्याप्सन एन्ड प्याप्सन हिसानहरूको पनि अलिकति होमवर्क अलिकति प्रेसर पुगेन कि भन्ने सरलाई लाग्दैन? हजुर होइन यो उहाँहरूले यस्तो भयो हजुरको यो संस्थाहरूकै बिचमा पनि कन्फ्लिक्ट छ। प्याप्सनले भन्छ नयाँ कोर्स लगाउनु पर्ने, हिसानले भनिरहेको छ अहिले पुरानै कोर्स लगाउनु पर्छ। त्यसैले त्यसको स्ट्रेन्थ पुगेन, त्यस कारणले गर्दाखेरि पनि यो सरकार उनीहरूले हेर्ने निकाय फरक छ नि त। जस्तो प्याप्सन एन प्याप्सनले कक्षा 1 मा गत सालबाटै हजुर त्यो लागू भइसकेको छ। त्यो कक्षा 1 बाट यो वर्ष 2 मा लागू हुन्छ, आउने वर्ष 3 मा लागू हुन्छ, क्रमशः जान्छ। तर हिसानले चाहिँ नि शिक्षकलाई ट्रेनिङ नदिइकन ओरिएन्टेसन नदिइकन अनि टेक्स्ट बुकहरूको आवश्यक तयारी नभइकन अहिले त 11 मा पहिलो वर्ष लगाउँदैछ नि त। तर त्यसलाई अलिकति फोर्सफुल्ली एजेन्डा बनाएर अगाडि बढ्नु पर्यो। हजुर उहाँहरूले पनि त्यस्तो चाहिँ फोर्सफुल्ली गरे जस्तो त मलाई पनि लागेको छैन हजुरको, किनभने त्यो फोर्स पुगेको भएपछि त एउटा डिसिजन आइसक्थ्यो। त्यो चाहिँ त्यसमा म पनि सहमत छु हजुरसँग। जहाँ लागू हुँदैछ त्यहाँ हामी लागू गर्न सक्दैनौँ भनेर यहाँहरूले एउटा कलेक्टिभ भोइस लिएर जान सकेको खण्डमा त सरकारले पनि सुनिहाल्छ होइन। सरकारले पनि कार्यान्वयन नै हुन नसक्ने कोर्सलाई किन इन्फोर्स गर्नु परेको छ? हजुर हजुर होइन यस्तो छ हजुरको, त्यसमा चाहिँ अब सरकारको पोलिसी त हामीले मान्नै पर्यो। र मेरो भनाइ त के छ भने हजुरको यसमा जुनसुकै कोर्स भए पनि यसलाई चाहिँ समयमै यसको निर्क्युल भयो भने निश्चिततातिर गयो भने चाहिँ सबै कुरा समाधान हुन्छ। जसरी हामीले कोभिडको बारेमा समयमै चाहिँ सोच्न सकेन त्यस्तै गरेर करिकुलमको बारेमा पनि सोच्न सकेको पक्कै पनि छैन। तर अझै पनि फेरि अब असोज 1-2 गतेबाट त कतिपय त स्कुल कलेजहरू त भर्ना गरेर चाहिँ सुरु गर्ने बेला भयो, अझै कुन कोर्स लगाउने भन्ने निश्चित छैन भने यो अनिश्चिततामा बस्ने भन्दा निश्चित एउटा डाइरेक्सनमा सरकारले नै हो अन्तिम निर्णय गर्ने, त्यो गर्यो भने चाहिँ हामी तयारी अवस्थामै छौँ। भनेपछि सरको माग भनेको सरकार अन्यायको बन्दी नहोस्, उसले निर्णय गरोस्, उसको जे निर्णय हुन्छ त्यसलाई हामी आत्मसात गर्न तयार छौँ, तयारी अवस्थामा छौँ। तर सुझावको कुरा माग्ने हो यदि सरकारले हामीसँग अथवा कसैसँग पनि भने पुरानोको यस्तो विषम परिस्थिति भएको कारणले गर्दाखेरि मात्र चाहिँ पुरानै कोर्स लगाउँदाखेरि विद्यार्थीलाई पनि सजिलो, अभिभावकलाई, विद्यालयहरूलाई सबैलाई सजिलो हुन्छ हजुरको। अब सरहरूले कतिपय अब युनिभर्सिटीका कोर्सहरू पनि चलाउनु भएको छ। अब सर युनिग्लोब कलेजको प्रिन्सिपल पनि हुनुहुन्छ। अब हाम्रो एफिलिएसन कुन युनिभर्सिटीसँग छ? हाम्रो चाहिँ पोखरा युनिभर्सिटी। अब पोखरा युनिभर्सिटीमा त पदाधिकारीहरूको नियुक्ति भएको छैन होइन। अब यसले सरहरूको काम कारबाहीमा असर परेको छैन? हजुर अब हजुरको एकदमै राम्रो प्रश्न उठाइदिनु भएको छ हजुरले। यो चाहिँ भन्नै पर्ने कुरा थियो र गर्नै पर्ने कुरा पनि छ। पोखरा विश्वविद्यालय लगायत कृषि विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालय 3वटा विश्वविद्यालयमा 1 वर्षदेखि भिसी हुनुहुन्न। 1 वर्षदेखि? 1 वर्षभन्दा बढी भइसक्यो हजुरको। अझ चाहिँ त्यहाँ नियुक्तिको हिसाबले 1 वर्ष भयो, तर उहाँहरूको चाहिँ प्रेजेन्सको हिसाबले चाहिँ 1 वर्ष 3 महिना भन्दा पनि बढी भयो पोखरा विश्वविद्यालयको केसमा। र अब विश्वविद्यालयको कार्यकारी भनेकै उपकुलपति हुन्छ र उपकुलपतिले नै बाँकी पदहरूमा चाहिँ नियुक्ति गर्ने सिफारिस गरे तापनि त्यो नियुक्तिहरू गर्नुपर्ने हुन्छ, जस्तो रजिस्ट्रार, त्यहाँको परीक्षा नियन्त्रक, डिनहरू, सबै कुराहरू। र पोखरा विश्वविद्यालय अन्तर्गतको हामीले युनिग्लोब कलेजमा बिबिए एमबिए कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ र हामीलाई त प्रत्यक्ष रूपमा यो के भइरहेको छ भन्ने कुरा रात दिन हरेक पलपलको चाहिँ हामीलाई चाहिँ समस्या छ यसमा। र अहिले विश्वविद्यालयमा सबै पदहरू रिक्त भइसकेका छन्। एउटा फ्याकल्टीको 1 जना डिन हुनुहुन्छ अहिले र एउटा स्कुलको
चाहिँ डाइरेक्टर हुनुहुन्छ, 2 जनाको मात्र पदावधि अहिले चाहिँ बहालवाला हुनुहुन्छ, बाँकी सबै चाहिँ पदमुक्त भइसक्नु भएको छ, उहाँहरूको टर्म सकियो। परीक्षा नियन्त्रक हुनुहुन्न, रजिस्ट्रार हुनुहुन्न, विश्वविद्यालयका कर्मचारीहरूले तलब खान पाउनु भएको छैन 2-3 महिनादेखि। अब यता एफिलिएटेड कलेजहरू र विद्यार्थीहरूको मार त फेरि अर्कै छ। यो कोरोना भन्दा पनि झन् खतरनाक चाहिँ हामीलाई ठुलो समस्या चाहिँ हजुरको समयमा निर्णय हुन नसक्नु, जस्तो अब सबै विश्वविद्यालयहरूले अहिले जाँच कसरी गर्ने के गर्ने सबै मोडालिटी गरिसक्यो भने हामीहरूकोमा अनलाइन क्लास गर्ने कार्यविधि समेत पास गर्नलाई सकेका छैन हामीले। हामी त अनलाइन पढाइराखेका छौँ यद्यपि, तर पनि त्यो भनेको हाम्रो आफ्नो जिम्मेवारी सम्झेर पढाइराखेका छौँ विद्यार्थीहरूलाई, र विश्वविद्यालयको तर्फबाट औपचारिक रूपमा अनलाइन क्लास यसरी गर्ने भनेर चाहिँ हामीलाई निर्देशन भएको छैन। र अस्ति मात्र अब यो त धेरै भयो, अति नै भयो भन्ने हिसाबले हामी सबै स्टेक होल्डरहरू, विश्वविद्यालयका सबै पदाधिकारी, कलेज सबै र ओपन हाम्रो संस्था छ, एसोसिएसन हो त्यो, इसान भने जस्तै ओपन छ हाम्रो पोखराको, र ओपनको संयोजकत्वमा चाहिँ एउटा बृहत मिटिङ चाहिँ यो सबै स्टेक होल्डरहरूको बस्यौँ र हामीहरूले सामूहिक निर्णय गऱ्यौँ कि अनलाइन क्लासको विकल्प छैन, कम्तीमा परीक्षाको बारेमा निर्णय गर्न नसके पनि हामीहरूले अनलाइन क्लासलाई चाहिँ औपचारिक रूपमै अगाडि बढाउनु पर्यो भनेर आज मात्र पोखरा विश्वविद्यालयमा जो सिनियर पोस्टमा डिन हुनुहुन्छ व्यवस्थापन संकायको प्रोफेसर हरिखड्का सर हुनुहुन्छ, उहाँले चाहिँ संयोजन गरेर आज चाहिँ एउटा नोटिस बल्ल निस्केको छ। त्यो पनि ठुलो आँट गरेर हामीले चाहिँ अब यो त हुँदै भएन भन्ने हिसाबले त्यसरी चाहिँ भइरहेको छ। अब परीक्षाको त अन्योलता छँदैछ, सबै विश्वविद्यालयमा हुन लाग्यो, हाम्रोमा छैन। अरू कुराहरू त धेरै कुराहरू हजुरको चाहिँ अब उपकुलपति भएन भने कार्यकारी परिषद बस्दैन, एकाडेमिक काउन्सिल बस्दैन, नियुक्ति हुँदैन, तलब जाँदैन, अब रजिस्ट्रार नभएपछि तलब जाँदैन उहाँहरूको होइन। र हामीलाई चाहिँ समयमा परीक्षा र निर्णयहरू चाहिँ हुन सक्दैन। त्यसले यस्तो अन्योलतामा चाहिँ सरकारले एउटा विश्वविद्यालय राख्नु र त्यो पनि त्यस्तो चाहिँ ठुलो पोस्टमा 40,000 विद्यार्थी हाम्रो पोखरा विश्वविद्यालयमै छ र सँगसँगै अरू विश्वविद्यालय समेत लगाएर 50-60 हजार विद्यार्थी, त्यसका अभिभावक, त्यससँग एसोसिएटेड टिचर, कर्मचारी गरेर कैयौँ लाखौँलाई असर पर्ने खालको निर्णय चाहिँ नगरिकन एक खालको चाहिँ जिम्मेवारीपनबाट विमुख भएको जस्तो मलाई लागेको छ यो सरकार चाहिँ। किनभने एउटा सानो कुराको जिम्मेवारी हुन्छ सरकारमा बसिसकेपछि र हरेक एकजना जनताले के गर्यो त भन्ने कुराको सुनवाई हुन्छ हजुरको। जस्तै रामायणमा हजुरले सुन्नुभएको छ, रामले एकजना महिलाले राति चाहिँ भेट्न आएको बेलामा, दरबारमा भेट्न आएको बेलामा चाहिँ बाहिर पालेहरूले चाहिँ अहिले उहाँ त सुत्नु भएको छ, अहिले भेट्न मिल्दैन भन्नेको कारणले गर्दाखेरि उहाँ भोलिपल्ट थाहा पाउँदाखेरि ओहो त्यसरी चाहिँ मलाई उठाउनु पर्दैन, त्यसरी फर्काउने हो जनतालाई, जनताको त रेस्पोन्स त हामीले इमिडिएट लिनुपर्छ भनेर भोलिपल्ट खोजेर त्यो आइमाईले चाहिँ के हो तपाईँको समस्या भनेर खोजेर त्यसरी भएको थियो एकजना जनताको लागि। त्यसैले त राम राज्य भन्छ नि हजुरको, एकजना जनताले राखेको कुरालाई लिएर र केही मान्छेहरूको कुरालाई लिएर उहाँले आफ्नो जीवनमा सीता जस्तो पतिव्रतालाई त्याग्नु भयो भने जस्तै गरेर चाहिँ सरकार भनेको वास्तवमा त्यतिखेरैदेखि त्यति जिम्मेवार हुनुपर्छ भन्ने त हाम्रा ग्रन्थहरूले देखाएको छ र विदेशतिर यस्ता कुराहरू चाहिँ ग्रन्थ पढ्लान् नपढ्लान् उहाँहरूले हाम्रा व्यवहारमा अपनाएका छन् उनीहरूले। तर नेपालमा चाहिँ एउटा त्यत्रो चाहिँ नि भनौँ न उपकुलपति जस्तो एउटा विश्वविद्यालयको उपकुलपति हजारौँ लाखौँ मान्छे एसोसिएट भएकोलाई आफ्नै हातमा भएका निर्णयहरू गर्न नसक्ने भनेपछि अब योभन्दा चाहिँ विडम्बना देशमा के हुन सक्छ त? एक किसिमले भन्यो भने त कलेज सञ्चालकहरू सरकारविहीन हुनुहुन्छ, किनभने जनताको पो सरकार नेपाल सरकार भयो होइन। कलेजहरूको चाहिँ नि सरकार भनेको त पोखरा युनिभर्सिटीको प्रोग्राम चलाउनु भएको छ भने त पोखरा युनिभर्सिटीका पदाधिकारीहरू हो होइन। यत्रो लामो समय चाहिँ सरकारविहीन हुँदाखेरि त्यसबाट त धेरै खालका अप्ठ्याराहरू परेका छन्। हामी यही कार्यक्रमबाट शिक्षा मन्त्री लगायत सरकारवाला सबैको ध्यानाकर्षण, गम्भीर ध्यानाकर्षण गर्न चाहन्छौँ। प्रधानमन्त्रीले नियुक्त गर्ने भावनाले प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष आग्रह हाम्रो चाहिँ चाँडोभन्दा चाँडो यो समस्या फुकाइदिउँ होइन। अब त्यो त के छ भने पदाधिकारी नियुक्ति गरौँ, यसलाई गर भनेर भन्ने कुरा भएन होइन। सरकारको आफ्नो आफूलाई सहजता हुने गरी अब त्यत्रो चाहिँ नि प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरू मध्येबाट कसैलाई नियुक्ति गरेर यो व्यवधान
खुलाइदिनु पर्यो, विद्यार्थीको लागि खुलाइदिनु पर्यो, शिक्षकका लागि खुलाइदिनु पर्यो होइन, सिङ्गो विश्वविद्यालयका लागि चाहिँ त्यहाँभित्रको सुशासनका लागि खुलाइदिनु पर्यो होइन सर। अब हामी कार्यक्रमको करिब करिब अन्तमा आएका छौँ सर होइन। अब एउटा सर चाहिँ नि विद्वान मान्छे, लामो समयबाट शिक्षा क्षेत्रबाट नजिकबाट हेर्नु भएको, तलदेखि माथिसम्मको सरलाई अनुभव छ होइन। अब यो हाम्रो कार्यक्रम अहिले प्रत्यक्ष प्रसारण भइराखेको छ, यसको पुनर्प्रसारण पनि हुन्छ। साथीहरूले पनि डाक्टर विष्टले केही कुराहरू भन्नुहुन्छ कि भनेर बडा जिज्ञासापूर्वक सुनिराखेको अवस्था पनि हुनसक्छ। यहाँले समग्रमा पोस्ट कोभिड एजुकेसनको सिनेरियो कस्तो देख्नु भएको छ? हजुर, अब एजुकेसन त कहिले पनि अगाडि नै बढ्छ, पछाडि भन्ने हुँदैन यसमा। अब यो कोभिडको सिचुएसन भनेको यो भइआएको एउटा ठुलो विपत्ति हो यो। तर पनि शिक्षा क्षेत्र चाहिँ जसरी हामीलाई अहिलेको हिसाबले यो अहिलेको आधुनिक युगमा चाहिँ जसरी भनौँ अरू आधारभूत आवश्यकताहरू छ, त्यस्तै गरेर शिक्षा पनि आधारभूत आवश्यकताभित्रै पर्छ। त्यस कारणले गर्दाखेरि यो कोभिड क्राइसिस भए पनि नभए पनि शिक्षा अनिवार्य छ र शिक्षा नभइकन कुनै पनि समाज चाहिँ एउटा सभ्य समाज विकासको लागि चाहिँ अगाडि बढ्न हामी सक्दैनौँ। त्यस कारणले गर्दा यो आफ्टर कोभिड क्राइसिस चाहिँ को कुरा हजुरले जुन भन्नुभयो, अहिलेको सिचुएसनमा त हामी गम्भीर समस्यामा छौँ, तर पनि एउटा ब्राइट यसले पिक्चर के ल्याउँछ भने हामी जस्ता देशलाई त अझ यसले फाइदा गर्छ हजुरको शिक्षामा। किनभने यसले गर्दा हामीले संसारभरि कस्तो टेक्नोलोजी युज गरेका छ, कस्ता कोर्सहरू गरेको छ उहाँहरूले र एकअर्कोसँग इन्टरलिङ्क हुने पनि हामीले मौका पायौँ। दूरदराजमा अहिले इन्टरनेट पुगेको छ, धेरैजसो चाहिँ यो टेक्नोलोजीसँग फेमिलियर हुने देखि लगेर यस्ता कुराहरूमा त हामी फेमिलियर भयौँ। यस्तै गरेर टेक्नोलोजीसँग एडप्ट गर्दै अगाडि बढ्दै र नयाँ नयाँ सिकाइका माध्यमहरूबाट हामी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ यसले ठुलो लेसन सिकाएको छ र सबैले यसबाट चाहिँ ठुलो चाहिँ एउटा चाहिँ टेक्नोलोजीसँग फेमिलियर हुने कुरा पनि गरेको छ। जुन कुरा अलि ढिलो हुन्थ्यो होला, चाँडो भयो र अब हामी चाहिँ इन्टरनेसनली कम्पिटेन्ट चाहिँ भयौँ। किनभने हाम्रो नेपालको एजुकेसन सिस्टम पहिलादेखि स्ट्रङ हो हजुरको, तर थोरै के थियो भने हामी टेक्नोलोजीमा पछाडि अलिकति अर्को कुरालाई एडप्ट गर्न अलिकति हिचकिचाउने परम्परावादी सोच अघि हजुरलाई भनिहाले त्यो थियो भने अब यसले गर्दाखेरि एक खालको उजागरता चाहिँ सबैमा आयो कि होइन, यो कुराहरू त नयाँ कुराहरू, नयाँ इनोभेसन, नयाँ टेक्नोलोजी, नयाँ खालको करिकुलम, नयाँ खालको सोच चाहिँ हामीले एडप्ट गर्नै पर्ने रहेछ। किनभने संसारमा पर्ने समस्या त सबैलाई पर्ने रहेछ, त्यसले संसारले जे गर्छ हामीले पनि अगाडि बढ्नै पर्छ भन्ने खालको नयाँ सोचका साथ हामी अगाडि जान्छौँ अब। र झन् चाहिँ यसले गर्दाखेरि शिक्षा यो चाहिँ पठन पाठन र यो सिकाइका चाहिँ उहरू धेरै अगाडि चाहिँ बढ्छ भन्ने मैले धेरै नै आशा लिएको छु। यो चुनौतीका बावजुद हामीसँग प्रशस्त अवसरहरू यसले क्रिएट गरिदियो अहिले हजुरको। अब हामी कार्यक्रमको अन्तमा छौँ हजुर। जाँदा जाँदै यहाँको विद्यार्थीहरू हजुर होइन, धेरै विद्यार्थीहरूले पढिरहेका छन् हजुर, शिक्षक समुदाय, प्रोफेसरहरू होइन, अनि र शिक्षासँग सरकार राख्ने हजुर आम हजुर होइन संस्थाहरू, सरकारवालाहरूलाई हजुर सरको तर्फबाट, सरको संस्थाको तर्फबाट हाम्रो बहसका क्रममा छुटेका केही चिजहरू छ भने सरले बताइदिउँ। हजुर हस्, यसमा चाहिँ हजुरको म अन्तमा के चाहिँ भन्न चाहन्छु भने यस्ता खालका समस्याहरू जीवनमा आइरहन्छन्, तर यो चाहिँ जीवनमा मात्र होइन, यो एक कालमा एकपल्ट आउने खालको समस्या हो र यो संसारमा अहिलेसम्म नभएको घटना भने होइन, हरेक 100 वर्षमा 200 वर्षमा आउँछ यस्ता घटनाहरू। त्यसैले यस्ता घटनासँग हामीले सामना गर्दै अगाडि बढ्नुपर्छ र हतोत्साहित नभइकन हामीले आफ्नो धैर्यतालाई अगाडि बढाएर आफ्नो रिसोर्सेसहरूलाई जसरी पनि म्याक्सिमम युटिलाइज गर्ने, सेयरिङ गर्ने, अरूलाई पनि ढाडस दिने, एसोसिएट गर्ने र सकेका सहयोगहरू गर्ने गरेर अगाडि बढ्नुपर्छ। र जसरी हामीसँग अब स्कुल कलेजहरू छन् भने त्यससँग एसोसिएटेड सबै पक्षहरूलाई चाहिँ अगाडि बढाएर सबैलाई चाहिँ एकजुट भएर अगाडि बढ्ने र सानोतिनो जति हुन्छ त्यसलाई चाहिँ सबैले बाँडीचुँडी गरेर अहिले चाहिँ बच्ने र पछि राम्रा ब्राइट दिनहरू आउँदैछन् पक्कै पनि,
कुनै पनि ठुलो घटना भइसकेपछि त्यसभन्दा पछाडिका जहिले पनि ब्राइट नै हुन्छ, हजुरको जहिले पनि उज्जवल दिनहरू नै आउँछन्, अँध्यारोपछि उज्यालो आउँछ। हजुर, यो अँध्यारा दिनहरू हुन्। त्यसकारणले गर्दा यसमा चाहिँ हामीले एकजुट भएर एकरूपताका साथ हामीले यो समस्यालाई समाधान गरेर अगाडि बढ्यौँ र यो कोरोनाबाट मुक्त भयौँ भने हाम्रा दिनहरू अति नै उज्जवल छन्। विद्यार्थीका दिनहरू पनि अति नै उज्जवल छन्। अभिभावकज्यूहरूको पनि अहिले धेरै आत्तिहाल्नु पर्दैन, किनभने यो विद्यार्थीहरूको पठन पाठनका कुराहरू हामी अन्य कैयौँ वैकल्पिक माध्यमहरू ल्याइसकेका छौँ र जसरी फिजिकल क्लासमा चाहिँ हाम्रो कुराकानी हुन्थ्यो त्योभन्दा पनि अझ इफेक्टिभ तरिकाले कसरी अनलाइनबाट हामी इन्ट्रेस्टिङ गर्न सक्छौँ भनेर हामी चाहिँ त्यसमा अहिले पनि अनुसन्धान गरिराखेका छौँ र केही कुराहरू प्र्याक्टिकली लागू पनि गरिराखेका छौँ। त्यसैले यो एउटा चाहिँ हामीलाई पनि सिक्ने मौका भयो र अभिभावकज्यू विद्यार्थीहरूलाई हामी के चाहिँ आश्वस्त गर्न चाहन्छौँ भने अबका दिनमा जुन यो कोभिड क्राइसिसमै पनि हामी एकदमै इन्ट्रेस्टिङ तरिकाले अनलाइनै भए पनि हामी फिजिकली भेट्न नपाए पनि यसमा विभिन्न एक्टिभिटिजहरू हामीले जसरी चाहिँ फिजिकल क्लासमा जस्तो खालको इन्ट्रेस्टिङ क्लासहरू गर्न सक्थ्यौँ त्यसलाई बिर्साउने हिसाबले चाहिँ अनलाइनबाट जान्छौँ र अनलाइन यो कोरोना सकिएपछि त हामीले त्यसपछि त नयाँ युगको सुरुवात हुन्छ र त्यहाँ त पक्कै पनि उज्यालै उज्यालो छ। त्यसैले सबैलाई म चाहिँ यो उसबाट मुक्त भइसकेपछि राम्रा दिनहरूको लागि सबैलाई शुभकामना दिन चाहन्छु र विशेष त नारायण सरलाई अब यत्रो वर्षको अनुभव छ हजुरको शिक्षा क्षेत्रमा। म हजुरको जहिले पनि सुनिराखेको हुन्छु, हजुरको इन्टरभ्यू आयो भनेपछि चाहिँ म जहिले पनि हजुर जुनसुकै टेलिभिजनमा भए पनि अहिले मिथिला टेलिभिजनमा हजुर हुनुहुन्छ, धेरै ठुलो कन्ट्रिब्युसन यसले गरेको छ र सरको इन्टरभ्यू नछुटाइकन सोध्छु। सरको विश्लेषणात्मक अध्ययन छ र हामीहरूभन्दा पनि हजुरबाट हामीले धेरै कुरा सिकिराखेका हुन्छौँ। त्यसकारणले गर्दाखेरि हजुरलाई पनि आज मलाई एउटा मौका दिनुभएकोमा नारायण सरलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र मिथिला टेलिभिजनलाई पनि मलाई अवसर दिनुभएकोमा म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र दर्शकहरूलाई पनि म मेरो हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। धन्यवाद डाक्टर विष्ट। यहाँ विषम परिस्थितिमा स्टुडियोमै आएर यो कोरोना कहरबाट थिलो परेका अभिभावक, विद्यार्थी, शिक्षा क्षेत्रका सरकारवालाहरूलाई जुन आशाका किरणहरू प्रवाह गर्ने काम यहाँबाट भयो, बडा सकारात्मक सोचका साथ चुनौतीसँग जुधेर अवसरहरूलाई लिने खालका सन्देशहरू यहाँ मार्फत आम दर्शकहरू, विद्यार्थी, अभिभावक, विद्यालय सञ्चालकहरूसम्म पुर्याउन सकियो। धेरै धन्यवाद छ। आभार व्यक्त गर्न चाहन्छु। हस् दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ डाक्टर नरबहादुर विष्ट जो युनिग्लोब सेकेन्डरी स्कुल र कलेजका अध्यक्ष एवं प्रिन्सिपल हुनुहुन्छ। शिक्षा क्षेत्रका धरोहर विष्टका विचारहरू शिक्षा क्षेत्रका लागि सिन्चित गर्ने पानी बनोस्, किरणहरू छर्कँदै जाओस्। हामी आशातीत हौँ, निराश हुनु हुँदैन। गुरुहरू भएर नै निराश भयो भने यो देशलाई परिवर्तन कसले गर्ने? यो एउटा पक्ष छ र अर्को पक्ष यस्तो विषम परिस्थितिमा सम्माननीय प्रधानमन्त्रीज्यू यहाँको नारालाई हामीले आत्मसात गरेका छौँ। समृद्ध राष्ट्र, सुखी नेपाली। वन्डरफुल, ग्रेट। हामी सल्युट गर्छौँ। यो अभियानमा यहाँ लाग्नुहोस्। तर हामी ध्यानाकर्षण गर्न चाहन्छौँ, शिक्षा क्षेत्रलाई अनिर्णयको बन्दी बनाउँदा यहाँको सपना साकार हुन सक्ला र? नागरिकको तेस्रो आँखा शिक्षा राम्रोसँग अगाडि बढ्नुपर्छ। प्रधानमन्त्रीज्यू, शिक्षा मन्त्री, विश्वविद्यालयहरू सबैको हामी गम्भीर ध्यानाकर्षण गर्न चाहन्छौँ। डाक्टर विष्टका कुराहरू सुनियोस्। थोरै समय दिएर हेरिदिनुहोस् हाम्रो यो आह्वान। हामी यहाँहरूलाई डिस्टर्ब गर्न चाहँदैनौँ। यो मान्छे नियुक्त गर भनेर भन्दैनौँ, तर पदाधिकारी त दिनु पऱ्यो नि त। यहाँहरूलाई सहज हुने ढङ्गले दैनिक काम कारबाही अगाडि बढाउनको लागि पदाधिकारी रिक्त नराखियोस्। यो राम्रो होइन। दर्शकवृन्द, अर्को शिक्षा बहसमा अर्को विशेष अतिथिका साथ हामी आउने नै छौँ। त्यति बेलासम्मको लागि म नारायण आचार्य आजको शिक्षा बहसबाट बिदा हुन चाहन्छु। मिथिला नेपाल टेलिभिजन सबैका लागि, सधैँका लागि आफ्नो ख्याल राख्नुहोला। नमस्ते।